मेरो कविताको शीर्षक छ पैसा। र यो पैसाको कविता यस प्रकार छ। पैसा मानिसको छ शक्ति बलियो, संसारमा केवल विद्या बुद्धि तथा अनेक बल नै झुक्छन् धनैका तल। देवी दानव दैत्य स्त्रीहरू सब झुक्छन् धनैले गरी, मिल्छन् मान र ऐस उपाधिहरू ती मनले जिताए सरी। शिक्षा सिप कला सिक्यो र धन बढ्यो, विद्या किनेरै पढ्यो हावामा सरर उड्यो, घुमी घुमी गाडी किनेरै चढ्यो। नोकर चाकर छन् सबै खटनमा, गर्छन् ती कम्मर कसी गर्छन् ती उपचार, अति कुलिनले डाक्टर घरैमा बसी। लाटो बैरो तथा कमी नयनको अपाङ्ग नै होस् बरु, रोगी व्याधि होस् उसो शयनको वृद्धा न बालकहरू। पैसा देख्छ भने चल्यो तन मन, बौरिन्छ प्राण सारले, शङ्करका पनि नेत्र खुल्छ धनले, भन्छन् लोकाचारले। वास्तवमै धनको अचम्म छ लीला, व्याख्या कसोरी गरौँ, मानिस मर्छ र जिउँछ एक पल पल सोच्दै नसोचे बरु। दुश्मनको पनि नेत्र हुन्छ धनमा, ज्यादा भए माघर ज्यानै लिन्छ पनि कुनै बखतमा, हुँदैन केही भर। कहिले हुन्छ यहाँ यो अमृत बनी, मृत्यु पनि भाग्दछ पैसाले सब दान पुण्डे हुन गई, संसार नै जाग्दछ। पैसा नै सब थोक्क सो गरी भनु, कृपा छ ईश्वरको कृपा छैन भने डुब्यो धन जन संसार बेकारको। त्यसकारण धन होस् शरीर पनि होस्, त्यो मन रहोस् ईशमा, राम्रै कर्म गरेर जीवन रहोस् यो त्यागीको वन्दना। राम्रै कर्म गरेर जीवन रहोस् यो त्यागीको वन्दना। धन्यवाद।